नमस्कार, हामी पर्सा जिल्लामा अहिले आसन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा भइरहेको गतिविधि जहाँ चाहिँ एमाले र जसपा गठबन्धन भइराखेको छ, एमाले जसपा गठबन्धन भित्र पर्सा जिल्लामा अहिले के कसरी चुनावी प्रचार प्रसार चुनावी गतिविधिहरू अगाडि बढिरहेको छ यसै विषयमा कुराकानी गर्न पर्सा जिल्लाका नेकपा एमालेका इन्चार्ज तथा एमालेका पुराना नेता र नेकपा एमाले भित्रैका लामो समय राजनीति गर्नुभएका पार्टीका केन्द्रीय सदस्य प्रभु हजारासँग कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई रातो पार्टी टेलिभिजनमा। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु रातो पार्टी टेलिभिजनलाई र अहिले यो आसन निर्वाचन मन्सी 4 गते हुन गइरहेछ। यो निर्वाचनको लागि नेकपा एमाले अहिले पछिल्लो काल निर्वाचनको उम्मेदवारीभन्दा केही दिन अगाडि मात्र हामीले जसपासँग गठबन्धन यो प्रदेशमा र केही सिटहरूमा अन्य प्रदेशहरूमा पनि दिएका छौँ र त्यो गठबन्धन गरेर अहिले चुनाव लड्दैछौँ। र वास्तवमा हामीले विगतमा पाँचदलीय गठबन्धनमा रहेका जसपा एकाएक हामी त छुट्टै एक्लै चुनाव लड्ने हाम्रो अध्यक्षजीको उद्घोष भइरहेको बेलामा जसपासँग वास्तवमा यो प्रदेशमा मुख्यमन्त्री 5 वर्ष कार्यकाल सम्पन्न गरेर आएका र त्यस सरकारमा चाहिँ काङ्ग्रेस भयो, माओवादी भयो, अरू अरू पार्टीहरू सहभागी भए तर नेकपा एमाले 5 वर्ष प्रतिपक्षमा रहेर 5 वर्ष आफ्नो कार्यकाल यो प्रदेशमा बितायो र भर्खरै स्थानीय निर्वाचन सम्पन्न भएको छ र यस स्थानीय निर्वाचनमा हामी महानगरपालिकाभित्र लोजपासँग गठबन्धन गरेका थियौँ। जसपाका उम्मेदवार विरुद्धमा हाम्रो पूर्व मेयरलाई हामी पार्टी प्रवेश गराएर टिकट दिएका थियौँ र जसपासँग नै भिडन्त गरेर हामी लगभग करिब 5 दलीय गठबन्धनको विरुद्धमा हाम्रो उम्मेदवारले यहाँ 24,000 हाराहारी मत पनि ल्याए। केही वार्डाध्यक्ष पनि हाम्रो त्यो गठबन्धनले गर्दा केही वार्डाध्यक्षहरू हामी पराजित भयौँ तर 8 जना वार्डाध्यक्ष हामी निर्वाचित भएका रहौँ र एकाएक अहिले जुन यो गठबन्धन हाम्रो केन्द्रबाट भइसकेपछि वास्तवमा यो गठबन्धन विभिन्न हिजो 5 वर्ष अगाडि जुन अवस्थाहरू थियो सिङ्गो मधेस प्रदेशमा सरकार अरूहरू चलाउँदा पनि सिधै नेकपा एमालेलाई जुनहरू आरोप गलत ढङ्गले आरोपहरू लगायो, नाकाबन्दीहरू गरियो, जो त्यसको अडानका साथ हाम्रो आदरणीय अध्यक्ष कमरेडले अडान लिनुभयो, नाकाबन्दी खोलाउने भूमिकाहरू जुन खेल्नुभयो र वास्तवमा नाकाबन्दी कहीँ मुख जग्गाबाट पनि त्यो सञ्चालित थियो, त्यो प्रमाणित पनि भयो, नाकाबन्दीहरू खोलियो र अहिले आएर कुनै एजेन्डा छैन। नेकपा एमाले वास्तविक यो मधेस प्रदेशको विकास गर्ने जुन केपी ओली सरकारमा रहनुभयो सिङ्गो मधेसलाई विकास गर्ने जुन योजनाहरू ल्याउनु भयो त्यो सबैबाट प्रभावित भएर दिनहुँ मधेस प्रदेशमा चाहिँ जसपाबाट लोजपाबाट अरू अरू पार्टीबाट जुन प्रवेशको लहरहरू देखियो त्यसले कारणले गर्दा पनि हाम्रो गठबन्धन हुनेहरू अवस्थाहरू आयो र यो गठबन्धन भइसकेपछि अहिले इमान्दारीका साथ हाम्रो गठबन्धन अहिले यो पर्सा जिल्लामा विशेष गरी म भन्न चाहन्छु 2 पत्नी सभा 1 र 2 जसपाको भागमा 3 र 4 नेकपा एमालेको भागमा 8 वटा प्रादेशिक सभाहरूमा प्रदेश नम्बर 1 को क हाम्रो भागमा छ नेकपा एमालेको, ख चाहिँ मुख्यमन्त्री जहाँ हुनुहुन्छ उहाँको भागमा रहेको छ, 2 चाहिँ क जसपाको भागमा, ख चाहिँ हाम्रो नेकपा एमालेको भागमा, 3 र 4 चाहिँ क हाम्रो भागमा र ख दुइटै जसपाको भागमा रहेको छ र यसरी हामी गठबन्धन गएका छौँ। र वास्तवमा एकाएक जुन गठबन्धन भयो नि, किनभने नेकपा एमाले पनि 32 सिटमा लड्ने र 64 सिटमा प्रदेशसभा लड्ने योजनामा थियो, जसपा पनि त्यही गठबन्धनमा थियो, जसपालाई त बरु अलिक कम अप्ठ्यारो भयो तर नेकपा एमाले पुरै प्रदेशमै एक्लै लड्ने मुडमा अगाडि बढिसकेपछि एकाएक गठबन्धन गरेर जुन हामी 50% जसपालाई दिनु पऱ्यो त्यसमा अलिक विद्रोही उम्मेदवारहरू बागी उम्मेदवारहरू हाम्रो पनि उठ्नुभएछ, जसपाबाट पनि उठ्नुभएछ र दुइटैले हामी मिटिङ गरेर दुइटैबाट जसपाले पनि बागी उम्मेदवारलाई निष्कासन गरिसकेका छ, एमाले पनि बागी उम्मेदवारलाई निष्कासन हामी गरिसकेका छौँ र बागीसँग लाग्ने व्यक्तिहरूलाई पनि हामी अहिले योजनाहरू बनाउँदैछौँ यो गठबन्धनको पक्षमा गठबन्धनको उम्मेदवार जिताउन। नेकपा एमाले पनि इमान्दार हुनुपर्छ सम्पूर्ण कार्यकर्ता, जसपाको पनि कार्यकर्ता इमान्दार हुनुपर्छ सम्पूर्ण नेता कार्यकर्ताहरू, त्यस उसमा हामी लागिरहेछौँ, निरन्तर बैठकहरू बस्दैछौँ, कार्यक्रमहरू हाम्रो घर दैलो विधिवत रूपमा हाम्रो गठबन्धनको संयुक्त रूपमा घर दैलोहरू हुँदैछ, कोण सभाहरू हुँदैछ, अहिले भर्खर अस्तिदेखि सुरु भयो ठुलो आमसभाहरू गर्ने हाम्रो आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई ल्याउने, उपेन्द्रजीलाई ल्याउने पनि योजनामा हामी छौँ। आज राति पनि हामी जसपा र एमालेका
सम्पूर्ण उम्मेदवार सहित नेताहरु हामी बस्दैछौँ बेलुका अरूहरू दिनभरिको कार्यक्रम सुकाएर बेलुका 8 बजे बस्दैछौँ वीरगन्जमा त्यो योजनाहरु बनाउनको लागि र इमानदारीका साथ जुन बागी उम्मेदवारहरूको पक्षमा लाग्ने व्यक्तिहरूले पनि कारवाहीको प्रक्रिया समेत गर्नुपर्छ या सिधै हाम्रो गठबन्धनको पक्षमा लगाउनुपर्छ त्यस रणनीतिमा हामी बढेका छौँ र निश्चित छ सत्ता गठबन्धनको विरुद्धमा हाम्रो गठबन्धन चाहिँ विजय प्राप्त गर्ने यो पर्सा जिल्लामा हामी अवस्थाहरू 4 वटा प्रतिनिधि सभा 8 वटा प्रदेश सभाहरूमा हामी त्यो दौडानमा अहिले अगाडि बढिरहेछौँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। जस्तो नाकाबन्दीमा चाहिँ जुन जनता समाजवादी पार्टीले खेलेको भूमिका नेकपा एमालेले तत्कालीन अवस्थामा विरोध गर्यो, त्यो विरोधी पार्टीसँग तपाईँहरूले गठबन्धन गर्नुभयो, साथै भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा पनि एमाले उम्मेदवार हराउन जसपा लाग्यो, तिनै जसपा उम्मेदवारलाई अहिले तपाईँहरू जिताउन लाग्नु भएको छ, तपाईँभित्रको यो पार्टीभित्रको जुन विद्रोहले कसरी समर्थन गर्छ जसपालाई? त्यसरी राजनीतिकमा यस्तै शत्रु र यस्तै दुश्मन चाहिँ हुँदैन। हिजो तपाईँ हेर्नुभयो हामीले गएको निर्वाचनमा नेकपा माओवादीसँग सहकार्य गरेर तालमेल गरेर गठबन्धन गरेर निर्वाचन लड्यौँ। त्यति मात्र होइन, निर्वाचन सम्पन्न भइसकेपछि नेपाली जनताले जुन सिटहरू दिए त्यसपछि पार्टी एकता गरेर नै हामी अगाडि बढ्यौँ। पार्टी एकता गरेर अगाडि बढेर सरकार निर्माण गऱ्यौँ। केपी ओलीको नेतृत्वमा सरकार सञ्चालन भयो। लोकप्रिय कामहरू कहिले 50 नेपालकै इतिहासमा नहुने कामहरू, जब फड्को विकासको फड्को मार्ने सबै क्षेत्रतिर विकासको फड्को मार्नेहरू त्यही बेला प्रचण्डजीहरू हाम्रैभित्र लामो समय पार्टीका नेतृत्व गरेका माधव नेपालहरू पनि विचलितमा पर्नुभयो। अब यो साँच्चैकै नेकपा एमालेको नेतृत्वमा र यो सरकारको नेतृत्व गरेर लोकप्रिय अब केपी ओली साँच्चैकै लोकप्रिय नेपालमा र विदेश समेतमा हुने अवस्थाहरू देखेर छटपटी उहाँहरूलाई पार्टी नै विघटन गराउने समेत पुग्नुभयो र देउबाजी प्रमाणित भइसकेको मान्छे, असक्षम प्रमाणित भइसकेको मान्छेलाई पनि सत्ता कति सिट जित्यो अब 50-52 हाराहारीलाई गएर पाउमा उहाँहरू सत्ता सम्पूर्ण काम गर्नुभयो, गलत खेलहरू गर्नुभयो, त्यो पनि डाइरेक्ट सदनमा हिम्मत गर्नु भएन, परमादेशबाट अदालतबाट परमादेश गराएर ल्याएर गर्नुभयो। त्यो बेला जस्तो एक साता अघि मात्रै एमालेका सक्रिय मधेस प्रदेश सदस्य सहित पुराना नेताहरू चाहिँ करिब 500 हाराहारीमा पार्टी छोडे र यो छोड्ने क्रम पनि अत्यन्तै अगाडि बढिरहेको छ, तीव्र गतिमा एमाले छोड्ने क्रम पर्सा जिल्लामा बढिरहेको छ। यस्तो अवस्थामा तपाईँहरूले चुनाव जित्ने आधार चाहिँ के छ त? नेकपा एमालेबाट पर्सा जिल्लामा अब कसै ट्रिट गर्ने मान्छेहरू, प्रभुसा पनि ट्रिट गर्ने मान्छे हुन्, माओवादी भित्र रहँदा पनि ट्रिट गर्नुहुन्थ्यो, नेताहरूको अगाडि पछाडि ट्रिट गरेर अगाडि बढेका मान्छे हुन्। अहिले नेकपा एमालेमा पछिल्लो कार्यकालमा उहाँ आउँदा पनि त्यही गतिविधिहरूमा रहनुभयो। गतिविधि पहिले पनि सशङ्कित हुने नेताहरूले चाँडै विश्वास गरिहाल्ने, तल कर्कत्ता ग्रासरुटका कर्कत्ताहरूबाट कुरोहरू लिनु पर्थ्यो, तलका आफ्ना पहिलाका कर्कत्ताबाट कुरोहरू लिनु पर्थ्यो, त्यो लिन सक्नु भएन। र जुन गतिविधि अस्ति 500 भनिएको छ नि, 5 मान्छे छैन, गएका त्यो 2-4 उहाँको चाटुकारहरू हुन्, पहिलेदेखि उहाँसँग लागेका हुन्। हामी महाधिवेशनमा जुन सदस्यता माओवादीको तर्फबाट सदस्यता दिउन त खोइ सदस्यता, प्रभुशाले 400-500 सदस्यताहरू दिनुभएको थियो, 5,000 पठाउनु भयो, यहाँ खोज्दा खोज्दै मैले पुरै ढुँडे मान्छे छैन बाबा, ल्याएर उभाइदेऊ त 200 मान्छे, कहीँ मान्छे छैन, सदस्यताको लिस्ट छ, त्यही सदस्यताको लिस्ट अस्ति हेर्नुभयो होला तपाईँहरू फेसबुकहरूमा, उसमा त्यही सदस्यताको फोटोकपी हालेका छन्, मान्छे कहीँ छैन, मान्छे छँदै छैन, 2-4-5 त्यो गएका मान्छेहरू, त्यो मान्छेहरूको गतिविधि पनि खासै छैन, त्यो मान्छेहरू जनाधार पनि छैन, त्यो मान्छेहरू त मेरै वार्डमा पनि अहिले जुन संयोजक बनाएका छन् मेरै वार्डका मान्छे हुन्, नेकपा माओवादीमा हुँदा चाहे नेकपामा हुँदा चाहे एमालेमा हुँदा यी पार्टीलाई समेत भोट नदिने त्यस्ता मान्छेहरू राखेर के फाइदा? जस्तो आसन्न मङ्सिर 4 गते हुने निर्वाचनमा चाहिँ पर्सा जिल्लामा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यमा चाहिँ जुन एमाले जसपा गठबन्धन भइरहेको छ, यसमा जसपाका उम्मेदवारहरूलाई एमाले समर्थन नगरेको भित्री रूपमा र एमालेका उम्मेदवारहरूलाई जसपाले पनि आन्तरिक रूपमा सहयोग नगरेको भन्ने चाहिँ भित्री चर्चा छ नि त? त्यस्तो अहिले अब विपक्षीहरू त खेल्ने भूमिकाहरू त्यस्तो खेल्न सक्छन्, तर हाम्रो भित्र कहीँ पनि इमान्दारी साथ हाम्रो उम्मेदवारहरू पनि जसपाका उसमा लाग्नुभएछ, जसपाका साथीहरू पनि लाग्नुभएछ, बागी उम्मेदवारहरू केही केही ठाउँमा छन्, त्यो चलखेल गरेर मान्छेहरू भित्री लडाइदिने बजाइदिने, त्यो बागी उम्मेदवारहरूको पक्षमा फलानु लागिदिए चिलानु लागिदिए भने गलत प्रचार गर्ने गलत खेलहरू गर्ने कामहरू चाहिँ अलिकति उछन्, तर इमान्दारीका साथ
हाम्रो भित्र हामीले त केही जना साथीहरुलाई त्यस्ता गलत नगर भने स्पष्टीकरण समेत काट्यौ जसपाले पनि त्यस्ता काटिसक्या छ त्यसकारणले हाम्रो गठबन्धनले एकदम इमानदारीका साथ लागेको छ पार्टीको उम्मेदवारहरुको पक्षमा लागेको छ र केही साथीहरु यताउति हुनुहुन्छ पनि त्यसले अझ चुनाव आउनु भन्दा अगाडि हामी ठीक ठाउँमा ल्याउनु छ जस्तो राष्ट्रपति नागरिकताको सवालमा जुन अहिले चाहिँ संसदबाट पारित भएको नागरिकता राष्ट्रपतिले चाहिँ रोक्नुभयो त्यो नागरिकताको विषयमा चाहिँ तपाईहरुसँग एमालेको एक खालको खटपट थियो जुन एमालेले चाहिँ नागरिकताको विषयमा राष्ट्रपतिलाई सहयोग गर्यो भन्ने नै तपाईहरुको गुनासो थियो त्यही पार्टीसँग तपाईहरु अहिले कसरी यसरी गठबन्धन गरिरहनु भएको छ भित्री आत्माले चाहिँ स्वीकार्नु भएको छ गठबन्धनलाई एकदम 100% त्यो आत्माले स्वीकारे नागरिकताको सवालमा जहाँसम्म छ पटक पटक हुलाकी सडक त हेर्नुभयो थियो नि पटक पटक जहिले पनि हुलाकी सडकमा राजनीति गरिराख्ने पार्टीहरू थिए तर नेकपा एमाले आइसकेपछि यो हुलाकी सडक निर्माण गर्नुपर्छ आउँदो निर्वाचन हुलाकी सडकबाट गाडी दौडाएर प्रचार गर्नुपर्छ त्यो नेकपा एमालेले पुरा गर्यो त्यसै गरी नेकपा एमाले नागरिकताको समस्याको लागि नेपाली काङ्ग्रेसको सभापति जुन समितिका सभापति थिए तिन वर्षसम्म विधेयक थन्काएर राखे विधेयक त्यो समितिमा छलफल गर्न दिएनन् त्यस्ता जनतालाई गुमराह राख्ने पुरै नेपाली जनतालाई गुमराहमा राख्ने नागरिकताको त नेकपा एमाले सदैव हुलाकी सडक जस्तै नागरिकताको सदैवभरिको लागि अन्त गर्नुपर्छ यो नागरिकतामा राजनीति गर्नु हुँदैन त्यस उद्घोषका साथ नेकपा एमाले धनपति उपाध्यायको आयोगदेखि लिएर अहिलेसम्म यो जहिले पनि नागरिकतामा इस्यु बनाएर जनतालाई गुमराहमा राखिराख्ने अहिले अठोट छ हाम्रो अध्यक्षजीले बोलिसक्नु भएको छ नेकपा एमालेको यो निर्वाचन पछि सरकार बन्छ एक महिनाभित्र हामी सदा सदाको लागि नागरिकताको समस्या समाधान गर्छौँ र अरू पार्टीहरू पनि जसमा पनि त्यही आधारमा वास्तवमा केपी ओलीको बोलीमा दम छ बोल्ने कुरोहरू गर्नुभएको छ हिजो अध्यादेश ल्याएर पनि त्यो नागरिकताको समस्या सम्बोधन गर्नुभएको थियो पछिल्लो कार्यकालमा त प्रतिपक्षलाई सोध्दै सोधेन यो सरकारले छलफलैमा ल्याएन नि त त्यस कारणले जसपाको साथी पनि बुझ्नुभएछ लोजपाका हिजो रहेका साथीहरू पनि बुझ्नुभएछ नागरिकताको अहिले कहीँ यो चुनावमा कहीँ केही इस्युहरू उठेको छैन धन्यवाद ल धन्यवाद